डाइभर्ट भएर यतातिर गएको छ। त ए यता गयो, बी यता गयो, बी ले यसलाई वाच गर्दाखेरि यता नभएको देखेर यस्तो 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 भएको देख्छ र कति एंगलमा डाइभर्ट भएको देख्यो, अल्फा एंगलमा डाइभर्ट भएको देख्यो। तब यो अल्फा कति होला त याद गर, भेक्टर टपिकमा प्यारालेलोग्राम लमा हामीले पहिला पनि डिस्कस गरिसकेका थियौं अल्फाको भ्यालु निकाल्ने। यो एंगल थीटा हो भने यो टोटल एंगल कति होला, दिस टोटल एंगल विल बी पाई माइनस थीटा। यो यदि थीटा हो भने यतापटिको यो टोटल एंगल कति भइदिन्छ, दिस विल बी पाई माइनस थीटा। त tan अल्फा को फर्मुला लेखेर हामीले सल्भ गर्न सक्छौं। त tan अल्फा लेख्नु छ हेर, यो tan अल्फा को भ्यालु कति होला यो हामीलाई क्याल्कुलेट गर्नु पर्ने छ। व्हाट विल बी द भ्यालु अफ दिस tan अल्फा। त tan अल्फा निकाल्नु छ भने यो डायगोनलले रिलेटिभ वेलोसिटी जुन यो डायगोनल छ, डायगोनलले अल्फा एंगल कोसित बनायो, va सित बनायो। त va लाई छोडेर अर्को भेक्टरको म्याग्निट्युड लेख्नु पर्छ। यो प्यारालेलोग्राममा डायगोनलले अल्फा एंगल a सित बनाइराखेको छ। त tan अल्फा लेख्नु छ भने डायगोनलले अल्फा कुन सित बनायो, va सित बनायो। va लाई छोडेर अर्को भेक्टरको म्याग्निट्युड लेख्ने। त अर्को भेक्टरको म्याग्निट्युड कति लेख्छौं, vb। ठीक, अनि माथि साइन हुन्छ। त साइनमा टोटल एंगल लिने। त टोटल एंगल कति छ, पाई माइनस थीटा। त यहाँ म के लेख्छु, दिस इज पाई माइनस थीटा अनि डिवाइडेड बाइ जुन भेक्टरलाई छोडेको हुन्छ त्यसको म्याग्निट्युड तल लेख्ने। त दिस विल बी va प्लस vb इन्टु cos पाई माइनस थीटा। म एक्सपेक्ट गर्छु कि यो फर्मुला लेख्न चाहिँ सबैले आउनु पर्छ। यो 11 क्लासमा यो फर्मुला प्रुफ गर्छ। म चाहिँ प्रुफ नगरिकन डाइरेक्ट लेखिदिरहेको छु, रिलेटिभ वेलोसिटीको डाइरेक्सन tan अल्फा को फर्मुला यो हुन्छ भनेर। यति क्लियर? कमेन्टमा लेख्नु त यस बुझ्याउ भने। यति क्लियर? ओके ल, यसैलाई अब हामी केही स्पेशल केसमा ब्रेक गर्छौं। स्पेशल केस कस्तो कि यदि a र b प्यारलल गइराखेको छ भने रिलेटिभ वेलोसिटी कति हुन्छ। a भेक्टर र b भेक्टर दुईटा अब्जेक्ट सेम डाइरेक्सनमा गइराखेको छ। त्यसको मतलब मैले थीटा 0 डिग्री लिनु पर्यो। त cos 0 डिग्री को भ्यालु कति हुन्छ, 1। रिलेटिभ वेलोसिटी vab को भ्यालु कति होला त माथिको फर्मुलामा राख। cos 0 डिग्री को भ्यालु कति हुन्छ, 1। त यहाँ a माइनस b को होल स्क्वायर भइदिन्छ। त यसलाई ब्रेक गरिदियो भने दिस विल बी सिम्पली va माइनस b। त सर्टकटमा यो रिजल्ट याद राख्ने कि दुईटा अब्जेक्ट यदि सेम डाइरेक्सनमा ट्राभल गर्दैछ भने रिलेटिभ वेलोसिटी भनेको डाइरेक्ट सबट्र्याक्ट गर्ने। दुईटा अब्जेक्ट यदि प्यारलल गइराखेको छ भने यस्तो बेलामा रिलेटिभ वेलोसिटी भनेको एउटाबाट अर्कोको डाइरेक्ट सबट्र्याक्ट गर्ने। ओके, यदि थीटा 90 डिग्री छ भने के हुन्छ, 90। त cos 90 को भ्यालु कति हुन्छ, 0। त यसको ठाउँमा 0 लेख्ने बित्तिकै वेलोसिटी अफ a with respect to b will be root under va square plus कति हुन्छ, vb square। यदि थीटा 180 डिग्री छ को मतलब a र b उल्टो डाइरेक्सनमा यसरी जाँदैछ, अपोजिट डाइरेक्सनमा जाँदैछ भने obviously this theta will be 180 डिग्री। त cos 180 डिग्री युज गर्नु त माथि cos 180 डिग्री को भ्यालु कति हुन्छ, -1। माइनसले माइनसलाई क्यान्सल गरेर प्लस गरिदिन्छ। त a प्लस b को होल स्क्वायर अनि त्यसको पनि स्क्वायर हो। त यो केसमा रिलेटिभ वेलोसिटी अफ a विथ रेस्पेक्ट टु b भनेको सिम्पली के हुन्छ, va प्लस vb भइदिन्छ। को मतलब यो भयो सेम डाइरेक्सनमा यदि ट्राभल गर्दैछ भने सबट्र्याक्सन हुँदो रहेछ रिलेटिभ वेलोसिटीको फर्मुला। अपोजिट डाइरेक्सनमा गइराखेको छ भने डाइरेक्ट एड गर्नु पर्ने रहेछ। त रिलेटिभ वेलोसिटीको रेन्ज लेख्न सकिन्छ। मिनिमम पोसिबल भ्यालु रिलेटिभ वेलोसिटीको कति छ, va माइनस vb। मैक्सिमम पोसिबल भ्यालु कति रहेछ, va प्लस vb। त यदि हामीले रिलेटिभ वेलोसिटीको रेन्ज लेख्न खोज्यौ भने va माइनस vb देखि लिएर यसको भ्यालु चाहिँ कहाँसम्म जाने रहेछ, va प्लस vb सम्म रिलेटिभ वेलोसिटी हुने रहेछ। त हेर, यदि दुईटा अब्जेक्ट थीटा एंगल बनाएर ट्राभल गर्दैछ भने रिलेटिभ वेलोसिटीको लागि यो फर्मुला हो। सेम डाइरेक्सन छ भने सबट्र्याक्सन, अपोजिट डाइरेक्सन छ भने के हुने रहेछ, एडिसन हुने रहेछ। त रिलेटिभ वेलोसिटीको हामीले रेन्ज यहाँसम्म लेख्न सक्यौ। र अहिले मैले यो जति कुरा यहाँ लेखे यो सबै तिमीहरुले 11 क्लासमा पढेको होला है। त्यही कुरो मैले जस्ट ब्रीफ रिभिजन गरिदिएको हो। यहाँ हामीले यो फर्मुलाहरु डिराइभ गर्न जरुरत पर्दैन, डाइरेक्ट यो फर्मुलाहरु टक्क टक्क याद राख्ने। थीटा एंगलमा गयो त रिलेटिभ वेलोसिटी यो फर्मुलाबाट निकाल्ने। सेम डाइरेक्सन छ va माइनस vb गर्दिने, अपोजिट डाइरेक्सन छ भने va प्लस vb गर्दिने। ओके,
ल अब यसैमा बेस्ड केही क्वेशनहरु छ, क्वेशन अब सल्भ गरेर हेरौँ। म यो फिगर मेट्छु है, फिगर सबैले कपी गरिसक्या हो? कमेन्टमा लेखौ त। ओके सर त्यो केसेसमा रिलेटिभ भेलोसिटी को डाइरेक्सन के हुन्छ? ओरिजिनल डाइरेक्सन सित प्यारलल हुन्छ। ओके, two bodies are moving with velocities 30 km/h and 40 km/h respectively. The relative velocity between them may be, ठीक, दुईटा अब्जेक्ट छ, एउटा 30 km/h को भेलोसिटीले ट्राभल गर्दैछ र अर्को अब्जेक्ट 40 km/h को भेलोसिटीले ट्राभल गर्दैछ। यिनीहरुको बीचमा रिलेटिभ भेलोसिटी के हुन सक्छ भनेर म डिफरेन्ट अप्सन्सहरु दिन्छु। ए अप्सन भयो 5 km/h, बी अप्सन भयो 75 km/h, सी अप्सन भयो 45 km/h एन्ड डी अप्सन भयो 0। ल के होला आन्सर भनौ त, कमेन्टमा लेखौ त। ओके, सी अप्सन धेरैले भन्यो, सी अप्सन इज करेक्ट आन्सर। रिलेटिभ भेलोसिटी क्याल्कुलेसन गर्नको लागि एउटा अब्जेक्टको भेलोसिटी 30 छ, अर्कोको भेलोसिटी 40 छ र यिनीहरुको बीचको रिलेटिभ भेलोसिटी कति होला भनेर सोधियो। त ध्यान देऊ, एंगल त दिएकै छैन नि, दुईटा कति एंगलमा गइराखेको छ, एंगल दिएन। एंगल दिएन भने obviously क्वेशन इज इनकम्प्लिट। अब यदि इनकम्प्लिट क्वेशन आयो भने अप्सनहरु यसरी राख्दिन्छ कि विदाउट एंगल यु क्यान गेस द आन्सर। त हामीले थाहा छ रिलेटिभ भेलोसिटी को रेन्ज थाहा थियो, यसको मिनिमम भ्यालु VA माइनस VB हुन्छ र म्याक्सिमम भ्यालु कति हुन्छ VA प्लस VB। त यो रिलेटिभ भेलोसिटी जुन छ कहाँदेखि कहाँसम्म भेराइ गर्न सक्छ हेर त। एंगल नदिएको कारणले गर्दा त धेरै पोसिबिलिटी भइदियो नि रिलेटिभ भेलोसिटी को। त 40 बाट 30 गयो, कति भयो 10 km/h यसको मिनिमम पोसिबल आन्सर हो र म्याक्सिमम पोसिबल आन्सर कति भयो 30 + 40 को मतलब 70 km/h इज मैक्सिमम पोसिबल। अब ध्यान देऊ, रिलेटिभ भेलोसिटी को भ्यालु 10 भन्दा लेस हुनै सक्दैन र 70 भन्दा ग्रेटर हुनै सक्दैन। त अप्सनहरु सिलेक्ट गर्ने, यस्तो बेलामा अप्सन चेक गर्ने। 5 km/h त हुनै सक्दैन, यो रङ भयो। 75 km/h 70 भन्दा माथि छ त यो पनि रङ भयो। 45 km/h हेर त 10 र 70 को बीचमा त कतै 45 त आउला, त 45 हुन सक्छ, 0 त हुने पोसिबिलिटी नै छैन किनभने त्यो 10 भन्दा लेस भ्यालु छ। त एंगल नदिएको कारणले गर्दा तीनटा अप्सन्सहरु के गरिदियो, रेन्ज भन्दा बाहिरको भ्यालु राखिदियो जुन यतिकै रिजेक्ट भइदियो र एउटा मात्र भ्यालु रेन्ज भित्रको राखेकोले यो हुन सक्छ। हेर क्वेशनको ल्याङ्ग्वेज हेर्नु, मेबी भनेको छ यिनीहरुको रिलेटिभ भेलोसिटी यिनीहरु मध्ये कुन हुन सक्छ, त यिनीहरु मध्ये यो हुन सक्छ र यो र यो त हुनै सक्दैन नि। देयरफोर व्हिच मे बी भनेको छ त 45 हुन सक्छ। त मेबी त्यसैले क्वेशनमा ल्याङ्ग्वेज नै यसरी जोड दिएको छ कि मेबी भनेको छ, त्यो मतलब यिनीहरु मध्ये कुन हुन सक्छ, त यिनीहरु मध्ये 45 हुन सक्छ, बाकी हुने चान्सै छैन। त्यसैले यसको करेक्ट आन्सर के भइदियो 45 km/h भयो। अरु पनि पोसिबिलिटी हुन सक्छ, 10 पनि हुन सक्छ, 15 पनि हुन सक्छ, 20, 25, 30, 35
40, 50, 60, 70 सम्मको जुनसुकै पनि भ्यालु हुन सक्छ। त हुने पोसिबिलिटी त धेरै छ, तर कुनै एउटा मात्र राखिन्छ हाम्रो अप्सनमा ताकि एंगलले हामीलाई डिस्टर्ब नगरोस् त्यसको लागि। यति बुझ्यौ? गुड। अब नेक्स्ट क्वेशन मा जाऊ। Next question sir. A is moving due north with velocity 4 meter per second and B is moving due east and B is moving due east with velocity 3 meter per second. Find velocity of A with respect to B. Find VAB भन्यो। VAB को मतलब के हो? Find velocity of A with respect to B. A गइराखेको छ नर्थ तिर 4 मिटर पर सेकेन्ड को भेलोसिटी ले अनि B गइराखेको छ ईस्ट तिर 3 मिटर पर सेकेन्ड को भेलोसिटी ले। देन व्हाट इज द भेलोसिटी अफ A with respect to B? को मतलब B ले A लाई देख्दाखेरि कति भेलोसिटी ले गएको देख्छ र कतातिर गएको देख्छ यो निकाल्नु पर्ने भयो। ओके, मैले यसमा अप्सन्सहरु दिएन, सल्भ गरौँ त कति निकाल्छु, डाइरेक्सन पनि निकाल्नु पर्ने छ है। मैले अप्सन्सहरु दिएन। ओके, 5 मिटर पर सेकेन्ड एकजनाले लेख्यो, धेरैले 5 लेख्दैछ। हेरौ सल्भ गरेर हेरौँ यसलाई। डाइरेक्सन पनि लेखौं। हाम्रो कन्भेन्सन के छ? यता ईस्ट हुन्छ, यता वेस्ट देखाउँछौ, माथि नर्थ देखाउँछौ र तल साउथ देखाउँछौ। यही हैन हाम्रो कन्भेन्सन। यो कन्भेन्सन अनुसार पहिला फिगर गरौँ। ए चाहिँ नर्थ तिर गइराखेको थियो, so this is VA, okay, and this is 4 meter per second. र B कता गइराखेको थियो? ईस्ट तिर गइराखेको थियो। Then this is velocity of B and this is 3 meter per second. दुईटाको बीचको एंगल 90 डिग्री छ। हेर त, A नर्थ तिर गइराखेको छ, B ईस्ट तिर गइराखेको छ, त दुईटाको बीचको एंगल कति छ? 90 डिग्री छ। त हामीलाई सोध्दियो velocity of A with respect to B कति हुन्छ? त यो भनेको VA भेक्टर माइनस VB भेक्टर त हो। त यसलाई मैले मोडमा राखे, त मोडमा राखेपछि त थीटा 90 डिग्री छ। त याद गर 90 डिग्री वाला फर्मुला, 90 डिग्री वाला फर्मुलामा राख्दाखेरि this will be VA square plus VB square. त सल्भ गर्यो भने आन्सर will be 5 मिटर पर सेकेन्ड। ओके, त हेर वास्तवमा A चाहिँ 4 मिटर पर सेकेन्डले गइराखेको छ, तर B ले देख्दाखेरि कतिले गएको देखिरहेछ? 5 मिटर पर सेकेन्डले। यही हो रिलेटिभ भेलोसिटी को मतलब A को ट्रू भेलोसिटी चाहिँ 4 मिटर पर सेकेन्ड हो, तर B लाई चाहिँ के फिल भइरहेछ कि त्यो 4 मिटर पर सेकेन्डले गइराखेको छैन। उले कतिले गएको देखिरहेछ? 5 मिटर पर सेकेन्ड को भेलोसिटीले गएको देखिरहेछ। अब 5 मिटर पर सेकेन्ड को भेलोसिटीले त गएको देखियो, तर कता गएको देख्छ? कतातिर गएको देख्छ? त भनेपछि यसको डाइरेक्सन मलाई चाहियो। यसको डाइरेक्सन निकाल्नु छ भने यसको निकाल दो, किनभने यो टर्म यो सिधै इक्वल छ। त मलाई यसको डाइरेक्सन हो खास निकाल्नु पर्ने, तर यो टर्म सिधै इक्वल भएको कारणले गर्दा यसको जे डाइरेक्सन होला त्यही नै VAB को डाइरेक्सन होला। त VA माइनस VB को डाइरेक्सन म कसरी निकाल्छु त? VA माइनस VB को डाइरेक्सन त योबाट यो सबट्र्याक्ट गर्नु छ। त यसलाई म रिभर्स गर्छु, यतातिर माइनस VB भइदिन्छ। अनि रिभर्स गरिसकेपछि रिभर्स गरेको साइडमा आफूले एउटा प्यारालेलोग्राम बनाउने, ठीक? अनि यो जुन प्यारालेलोग्राम को डायगोनल हुन्छ, यही डायगोनल VA माइनस VB हैन? त यो हो। यदि VA माइनस VB को यसको डाइरेक्सन यदि यो हो भने त यसको पनि त यही डाइरेक्सन भइदियो नि। त दिस इज भेलोसिटी अफ A with respect to के भइदियो? B।
को मतलब b ले a लाई देख्दाखेरि 5 मिटर पर सेकेन्ड को भेलोसिटी गएको देख्छ। उले कतिले गएको देख्छ? b ले a लाई देख्दाखेरि 5 मिटर पर सेकेन्ड ले गएको देख्यो, तर यो डाइरेक्सनमा गएको देख्यो, यतातिर कति गएको देख्यो। त यो डाइरेक्सन भनेको के हो त? हेर त, माथि चाहिँ नर्थ हो, यतातिर चाहिँ वेस्ट हो, र यो डाइरेक्सनलाई हामीले के लेख्न सक्छौं? नर्थ वेस्ट लेख्यो भने इट विल बी इनकरेक्ट। If you write here northwest, then it will be incorrect. किन incorrect? तो यो एंगल 45 डिग्री छैन। This alpha is not 45 डिग्री। यदि यो बाइसेक्ट गरेर यो 90 लाई बाइसेक्ट गरेर ठ्याक्क बिचबाट गयो भने मात्र हामी नर्थ वेस्ट लेख्छौं। This is not 45 डिग्री। 45 डिग्री छैन। त कति छ त? tan अल्फा को फर्मुला युज गरौँ त। tan अल्फा भनेको परपेंडिकुलर बाइ बेस। त यो यदि माइनस बीबी हो भने त यो पनि त माइनस बीबी होला नि। हेर त, अपोजिट साइड इक्वल हुन्छ। त यो जति लेन्थ को छ यो पनि त्यही लेन्थ को छ। त यो माइनस बीबी त यो पनि माइनस बीबी। त tan अल्फा परपेंडिकुलर बाइ बेस। त परपेंडिकुलर मा कति छ? बीबी, र बेस मा कति छ? बीए। फेरि भन्ला कि सर यहाँ माइनस बीबी किन नलेख्नु भएको? त ट्रिगोनोमेट्रिक रेशियो मा अलवेज भेक्टर को मैग्निट्यूड युज हुन्छ। त यसलाई यदि मैले मोड मा राखे भने मोड अफ माइनस बीबी डिवाइडेड बाइ मोड अफ बीए हो के। त मोड को फर्म मा युज गर्दाखेरि त माइनस हटाइदिन्छ। त बीबी को भ्यालु कति छ? 3, र बीए को भ्यालु यो कति छ? 4। त अल्फा इक्वल्स टु कति आइदियो? tan इन्भर्स 3/4, र tan इन्भर्स 3/4 को मतलब हुन्छ 37 डिग्री। tan इन्भर्स 3/4 कति हुन्छ? 37 डिग्री हुन्छ। त के 37 डिग्री र 45 डिग्री एउटै एंगल हो त? त यो त 37 डिग्री एंगल आयो। त 37 डिग्री एंगल आएकोले यसलाई नर्थ वेस्ट लेखिदियो। नर्थ वेस्ट लेख्यो भने इट विल बी रङ। नर्थ वेस्ट लेख्न पाइदैन। नर्थ वेस्ट लेख्नको लागि यो 45 नै हुनु पर्थ्यो। त नर्थ वेस्ट त लेख्न पाएन। त कसरी लेख्ने? त्यसलाई ल्याङ्ग्वेज फर्ममा हामीले यसरी लेख्छौं, 37 डिग्री वेस्ट अफ नर्थ लेख्छौं। यसलाई हामी के लेख्छौं? 37 डिग्री वेस्ट अफ नर्थ। हेर त, रिलेटिभ भेलोसिटी यहाँनिर छ। त यता गयो डाइरेक्सन। हेर त, डाइरेक्सन यतातिर छ। त नर्थबाट वेस्ट तिर छ। हेर त, नर्थबाट वेस्ट तिर छ। कति एंगलमा? 37 डिग्री। त्यसलाई के लेख्नु पर्छ? 37 डिग्री वेस्ट अफ नर्थ हामी लेख्छौं। यति बुझ्यौ? यदि क्लियर? कमेन्ट मा लेखौ। खै त एक जनाले मात्र लेखिरहेको छ त। ओके, यो रोएको सिम्बल किन पठाइराखेको छ यिनीहरू? स्कुलमा यस्तो सिकाउँदैन। हेर, स्कुलमा यस्तो यस कारणले तिमीहरूलाई सिकाएन। यदि तिमीहरूले क्लास 11 मा पढ्दाखेरि यदि इच एन्ड एभ्री न्युमेरिकल रिलेटिभ भेलोसिटी को तिमीले विकेस रेस्ट को सल्भ गरेको भए यो समस्या तिमीहरूलाई अहिले आउँथेन। विकेस रेस्ट को न्युमेरिकल सल्भ गरेको भए, एक्सरसाइज को सल्भ गरेको भए यो समस्या तिमीहरूको अटोमेटिकली सल्भ हुन्थ्यो। तिमीहरूले खाली क्वेशन बैंक पढेर त्यसको रटेर लेख्न कोसिस गरे होला। त्यसैले यो सानो सानो कुरोहरुमा चाहिँ झुकिन्छ। ओके ओके, मैले यो मेटे है। ओके, अब ध्यान दियो। अब म यसै क्वेशनलाई एनदर मेथडबाट सल्भ गर्छु। जति जनालाई यो मेथड भनेको तिमीहरूको +2 को बुकमा दिएको मेथड हो, मैले यही मेथडबाट सल्भ गर्दिए। अर्को मेथड पनि छ रिलेटिभ भेलोसिटी को प्रब्लम सल्भ गर्नको लागि। अर्को मेथड पुरै भेक्टर र ग्राफ को युज गरेर हामीले आन्सर निकाल्छौं है। त नेक्स्ट मेथड हेर, नेक्स्ट मेथड म कसरी युज गर्छु? नेक्स्ट मेथड यस्तो छ। हामीले भेक्टर टपिकमा पढेका थियौं। यताको डाइरेक्सन आई क्याप, माथिको डाइरेक्सन जे क्याप, यताको डाइरेक्सन -i क्याप, त तलको डाइरेक्सन -j क्याप लेख्छौं। याद गर त,
हामीले भेक्टरमा पढेका थियौं यतापट्टिको डाइरेक्सन आई क्याप र यसको उल्टोको डाइरेक्सन माइनस आई क्याप, माथिको डाइरेक्सन जे क्याप र तलको डाइरेक्सन के हुन्छ माइनस जे क्याप। यो युनिट भेक्टरहरुको युज गरेर अब हामी सल्भ गर्छौं। त्यसको मतलब ईस्ट डाइरेक्सन आई क्यापले रिप्रेजेन्ट गर्छ, वेस्ट डाइरेक्सन माइनस आई क्यापले रिप्रेजेन्ट गर्छ, नर्थ डाइरेक्सन जे क्यापले रिप्रेजेन्ट गर्छ र साउथ डाइरेक्सन माइनस जे क्यापले रिप्रेजेन्ट गर्न सकिन्छ भेक्टरको रुल अनुसार। त हेर अब्जेक्ट को कता गइराखेको छ त क्वेशनमा भनेको थियो ए 4 मिटर पर सेकेन्डले कता गइराखेको थियो नर्थ तिर, बी कता गइराखेको थियो बी गइराखेको थियो 3 मिटर पर सेकेन्डले ईस्ट तिर। त हेर यो नेक्स्ट मेथडबाट सल्भ गर्नको लागि आफूले के गर्ने, फर्स्टमा आफूले के गर्ने, क्वेशनमा जे इन्फर्मेसन दियो यिनीहरुमा आई र जे लाई इन्ट्रोड्युस गर। क्वेशनमा जे इन्फर्मेसन दिइराखेको छ सबै इन्फर्मेसनलाई युनिट भेक्टरमा एक्सप्रेस गर्नुपर्छ। ओके, VA लाई मैले भेक्टर फर्ममा लेखे, यो कति छ 4 मिटर पर सेकेन्ड र कता फर्केको छ मा ए लाई जे क्याप लेखिन्छु। सिमिलरली VB भेक्टर भनेको इट इज 3 मिटर पर सेकेन्ड र यो कता फर्केको छ यतातिर फर्केको छ, त यो डाइरेक्सन भनेको आई क्याप हो, त म यहाँ कति लेखिदिन्छु आई क्याप। यति क्लियर? ओके, त फर्स्ट स्टेपमा के गर्ने, क्वेशनमा जे इन्फर्मेसन दियो यिनीहरुलाई आई र जे मा एक्सप्रेस गर्दिने। हेर ए चाहिँ जे मा गयो, बी चाहिँ कता गइदियो आई मा गयो, डाइरेक्सन अनुसार मैले युनिट भेक्टर राख्दिए। अब के सोधेको छ त त्यो ध्यान दियो। हामीलाई सोधिराखेको छ velocity of A with respect to B सोधिराखेको छ, यही सोधे हैन, velocity of A with respect to B। त यो भनेको हो के त VA भेक्टर माइनस VB भेक्टर हैन, यो हामीलाई हेर VA दियो VB पनि दियो र VAB सोध्यो। त VAB सोध्यो भने VAB भनेको त VA माइनस VB हो, त मैले VA माइनस VB गर्दिए। अब हेर त VA को भ्यालु यो हो र VB को भ्यालु यो हो, म सब्स्टिट्युट गर्दिन्छु। त्यो कति भइदिन्छ 4 मिटर पर सेकेन्ड जे क्याप माइनस 3 मिटर पर सेकेन्ड आई क्याप माइनस लेख्न सकुला। यहाँ सब कमेन्टै लेख्दै। ओके, अब सोच हामीले भेक्टरमा यस्तो पढेका थियौं, भेक्टर R इज इक्वल्स टु xi प्लस yj यसरी पढेका थियौं भेक्टरमा। त ध्यान दिनु आई क्याप सित x कोर्डिनेट हुन्छ र j क्याप सित y कोर्डिनेट हुन्छ। हेर त आई क्याप सित x कोर्डिनेट हुन्छ र j क्याप सित y कोर्डिनेट हुन्छ। त्यसमा x कोर्डिनेट कुन हो र y कोर्डिनेट कुन हो एकचोटी त्यो विचार गरेर त x कोर्डिनेट कुन हो, आई क्याप यहाँ छ त दिस इज x कोर्डिनेट, यहाँ j क्याप छ त यो के हो y कोर्डिनेट हो। त x कोर्डिनेट कति रहेछ -3, y कोर्डिनेट कति रहेछ 4। त हाम्रो लेख्ने चलन के छ त पहिला x लेख्छौ त्यसपछि y लेख्छु, त म सजाएर लेख्छु। के गर्छु सजाएर लेख्छु। त velocity of A with respect to B लेख्दाखेरि हाम्रो बानी पर्या हुन्छ x कोर्डिनेटलाई अगाडि लेख्ने। त म यसलाई -3 मिटर पर सेकेन्ड आई क्याप अनि +4 मिटर पर सेकेन्ड जे क्याप यसरी लेख्न सक्छु। हेर त x आई क्याप y जे क्याप को फर्ममा मैले लेखेको। अब मलाई रिलेटिभ भेलोसिटी को म्याग्निट्युड मागिरहेको छ, त म्याग्निट्युड मागिरहेको छ भने म यसलाई मोडमा राख्छु। ठीक, त मोडमा राख्यो भने याद गर त r भेक्टर यदि xi र yj को फर्ममा छ भने यसको मोडको फर्मुला हामीले यस्तो पढेका थियौ √x² + y² पढेका थियौ। त्यसको मोड कति होला √x² + y² को मतलब यहाँ कति हुन्छ -3 को स्क्वायर + 4 को स्क्वायर गर्दाखेरि हेर त आन्सर 5 मिटर पर सेकेन्ड आयो कि आएन। आयो कि आएन भन छिटो। ओके ल, अब यति त आयो आन्सर।
अब मलाई डाइरेक्सन निकाल्नु छ। के निकाल्नु छ? डाइरेक्सन। कसको डाइरेक्सन निकाल्नु छ? त यसको डाइरेक्सन निकाल्नु छ। त हेर, यो प्रोसेसबाट डाइरेक्सन निकाल्न धेरै सजिलो छ। यो यसको x कोअर्डिनेट हो, यो यसको y कोअर्डिनेट हो। त ध्यान दिऊ, जसको डाइरेक्सन निकाल्नु छ त्यसको x र y कोअर्डिनेटलाई एकदम नजर गरेर हेर। यसको मलाई डाइरेक्सन चाहियो, यसको x कोअर्डिनेट पनि थाहा छ, यसको y कोअर्डिनेट पनि थाहा छ। यो x र y कोअर्डिनेटलाई लगेर ग्राफमा प्लट गरिदिन्छु। यसको x र y कोअर्डिनेटलाई y कोअर्डिनेटबाट म एउटा ग्राफ बनाउँछु अनि ग्राफ कोर्ने बित्तिकै यसको डाइरेक्सन आफसे आप आउँछ। यसमा कसैलाई रिभर्स गर्नुपर्ने झन्झट छैन। जस्तै हेर प्लस 4 छ त -3,4 पॉइन्ट मैले प्लट गर्नु पर्यो। -3,4 ओके, यो पॉइन्टले प्लट गर्नु पर्यो। -3,4 त -3 यो ओरिजिन हो भनेपछि मान यो -3 होला, यो लेन्थ -3 होला। अनि y कोअर्डिनेट +4 छ भने यो माथि जाला y कोअर्डिनेट +4 होला र -3,4 भनेको यहाँ एउटा पॉइन्ट आयो कि आएन। अनि यो पॉइन्टलाई ओरिजिनबाट जोड्ने जुन भेक्टर हुन्छ त्यही यसको डाइरेक्सन हुन्छ। देन दिस इज द डाइरेक्सन अफ वेलोसिटी अफ A with respect to B। त जसको डाइरेक्सन निकाल्नु छ त्यसको x कोअर्डिनेटलाई डाइरेक्ट ग्राफमा प्लट गर्दियौ। ग्राफमा प्लट गरिसकेपछि यहाँ निर आयो। हेर त -3,4 यो पॉइन्ट हो कि हैन? ओरिजिनबाट यहाँसम्म जोड्ने जुन भेक्टर हुन्छ त्यही भेक्टर यसको के भइदिन्छ? डाइरेक्सन हुन्छ। त डाइरेक्सन हुन्छ भने अब के गाह्रो छ त? यो अल्फा निकाल त। यो भनेको के थियो? नर्थ। यो भनेको के थियो? वेस्ट। त यो अल्फा कति होला? त tan अल्फा भनेको परपेंडिकुलर बाइ बेस। त यो -3 हो भने यो पनि -3 हुन्छ। त दिस इज 3। बेस भनेको यो 4 हो भने यो पनि 4 हुन्छ। 3/4 को मतलब अल्फा भनेको अघिकै 37 डिग्री आयो कि आएन? अल्फा भनेकै अघिकै 37 डिग्री आयो कि आएन भन? खै त केही लेखेन त कमेन्टमा। ओके, के यो सजिलो छैन? यो ग्राफिकल मेथडबाट सल्भ गर्न अहिलेको सजिलो थियो कि अहिलेको मेथड सजिलो छ भन? बोथ मेथड सजिलो छ। ओके ल, अब हेर, पहिलाको मेथडमा एउटा कन्फ्युजन के हुन्छ भने जुन सुरुमा मैले मेथड युज गरेका थिएँ, गाह्रो गाह्रो क्वेशन सल्भ गर्नु छ भने यो मेथड इजी हुन्छ। सजिलो सजिलो क्वेशन छ भने सुरुको मेथड युज गर्दिने। तर यदि गाह्रो गाह्रो क्वेशन छ भने चुपचाप यो मेथड युज गर्दिने। यसमा डाइरेक्सन निकाल्नमा चाहिँ केही कन्फ्युजन हुँदैन। अब हेर, अब म डिफरेंट टाइप अफ क्वेशन सल्भ गरेर देखाउँछु यो मेथडको युज गरेर। जस्तै तिमीहरुलाई एकदमै टाउको दुखाइ हुन्छ एक्जाममा रेन म्यान प्रब्लम। पानी परिराखेको बेलामा एउटा मान्छे हिँड्दैछ, त पानी भर्टिकल सित कति एंगल बनाएर आएको देख्छ, त्यस्तो क्वेशन्सहरु सोध्छ। रेन म्यान प्रब्लमहरु हेर, अब यही मेथडबाट म सल्भ गर्छु। ल क्वेशन हेरौँ। क्वेशन लेखा था। To a person moving horizontally with velocity 5 meter per second, rain appears to fall
vertically downward. With velocity 10 meter per second. हेर एउटा मान्छे 5 meter per second को velocity ले horizontally travel गर्दैछ र 5 meter per second को velocity ले travel गरेको मान्छेले पानी चाहिँ vertically खसेको देख्दैछ त उले रेन को एक्चुअल वेलोसिटी देख्या कि रिलेटिभ देख्या यो 10 meter per second भनेको रेन को एक्चुअल वेलोसिटी हो कि रिलेटिभ हो त यो रिलेटिभ वेलोसिटी हो हिँड्दै गरेको बेलामा उले पानी सिधा खसेको देख्नु को मतलब उले रिलेटिभ देख्या हो त भनेपछि मान्छेको वेलोसिटी दियो रिलेटिभ वेलोसिटी पनि दियो त्यसो भए रेन को एक्चुअल वेलोसिटी के हो त फाइन्ड एक्चुअल वेलोसिटी and direction of rain. Find actual velocity and direction of rain with vertical. को मतलब उल्ले पानी 10 meter per second ले परेको देखियो तर वास्तवमा पानी कति वेलोसिटी ले पड्या रहेछ वास्तवमा पानी कति वेलोसिटी ले पड्या रहेछ र भर्टिकल सित कति एंगलमा आएको होला वास्तवमा पानी भर्टिकल सित कति एंगलमा पडेको रहेछ त्यो एंगल पनि निकाल्नु पर्ने भयो ल यसो ट्राई गरौँ त यसो ट्राई गरौँ त यसमा डेटा त लगाउँ त यसो सल्भ गरे यस्तो गरौँ त अप्सनहरु दिन्छु है ए अप्सन 5√5 meter per second at tan inverse 1/2 with vertical. B option 5√5 meter per second at tan inverse 2 with vertical. C option 5√5 meter per second at tan inverse 1/4 with vertical. D option ल D मा नन राखिदियो ल ओके ल D मा नन ओके नन पनि भन्न थाले एक दुई जनाले मैले क्वेशन मेटे है ओके लाएर कंडीशन है man is moving horizontally this is velocity of man it is 5 meter per second and to this person rain appears to fall vertically downward and this is velocity of rain with respect to man which is 10 meter per second yeah in a condition your relative velocity मान्छेको velocity सित relative ले 90 degree को angle बनाइरहेछ ओके क्वेशन ले भन्नु कि मान्छे होरिजेन्टली हिँड्दैछ 5 मिटर पर सेकेन्ड ले र हिँड्दै गरेको मान्छेले पानी भर्टिकली आएको देख्नु 10 मिटर पर सेकेन्ड ले so this is velocity of rain with respect to man अब सोधिरहेछ find what is actual velocity of rain रेन को एक्चुअल वेलोसिटी कति हो भनेर सोधियो हेर रिलेटिभ दियो र एक्चुअल वेलोसिटी सोधिराखेको छ त पहिला अहिलेको रुल अनुसार सोचौं क्वेशन मा जे इन्फर्मेसन दियो त्यो इन्फर्मेसनलाई हामीले युनिट भेक्टरमा एक्सप्रेस गर्नु पर्यो त सोच vm भेक्टर भनेको 5 मिटर पर सेकेन्ड आई क्याप हुन्छ सोच त vm भेक्टर भनेको यता गइराखेको छ भने आई क्याप त्यस्तै vrm भेक्टर भनेको
दिस इज 10 मीटर पर सेकेन्ड र यो त तल आइराखेको छ, तल छ भने यसको लागि माइनस जे क्याप लेख्ने हैन, डाउनवर्ड डाइरेक्सन को लागि त हामी माइनस जे क्याप लेख्छौं नि, अपवर्ड डाइरेक्सन यदि जे क्याप हो भने डाउनवर्ड डाइरेक्सन के हुन्छ माइनस जे क्याप। ओके, अब याद गर यो दियो र भिआर कति हो भनेर सोधिराखेको छ, त अब यसमा के गर्ने त हेर, velocity of rain with respect to man जुन छ, this VRM vector लाई expand गर्यो भने के यो VR vector minus VM vector हैन, हेर त VRM भनेको VR minus VM, तब प्रब्लम सल्भ भइसक्यो, यो थाहा छ, यो पनि थाहा छ र यो कति हुन्छ भनेर सोध्या हैन, त यसलाई यता लगेर प्लस गरिदियो भने velocity of rain आएन, तो velocity of rain कति हुन्छ त velocity of rain will be, यसलाई उता लग्दियौ त this is VM vector plus VRM vector हामी लेख्न सक्छौं। ल त लेख्न सक्छौ भने अब भ्यालु सब्स्टिट्युट गर्दियौ, त VM vector भनेको कति थियो 5 मीटर पर सेकेन्ड आई क्याप, VRM vector कति छ 10 मीटर पर सेकेन्ड माइनस जे क्याप। अब सोच त यहाँको जुन माइनस छ, यो माइनसलाई तानेर म अगाडि पनि त लेख्न सक्छु, यो माइनसलाई यहाँबाट तानेर यहाँ लेखिदियो भने भिआर भेक्टर कति भइदिन्छ त भिआर भेक्टर इज 5 मीटर पर सेकेन्ड आई क्याप, यो माइनसले अगाडि तानिदियो भने माइनस 10 मीटर पर सेकेन्ड जे क्याप म लेख्न सक्छु। यहाँसम्म बुझ्यौ? कमेन्टमा लेख छिटो। ओके, ल अब हेर यही सोध्या हो त यसलाई म मोडमा राख्छु, त मोडमा राख्यो भने के हुन्छ हेर त, यो x हो, यो भनेको x कोअर्डिनेट हो र यो भनेको y कोअर्डिनेट हो, हेर न, दिस इज भेक्टर r इक्वल्स टु xi yj को फर्ममा छ, र कुनै पनि भेक्टर xi yj को फर्ममा छ भने यसको मोड कति हुन्छ रुट अंडर x स्क्वायर प्लस y स्क्वायर, त 5 को स्क्वायर कति भयो 25 माइनस 10 को स्क्वायर कति भयो 100 को मतलब 5 रुट 5 मीटर पर सेकेन्ड भयो। ठीक, त रिलेटिभ वेलोसिटी कति रहेछ 5 रुट 5 मीटर पर सेकेन्ड। अब मलाई डाइरेक्सन निकाल्नु छ, के निकाल्नु छ डाइरेक्सन, त हेर यसको डाइरेक्सन निकाल्नु पर्ने छ, यसको x कोअर्डिनेट र यसको y कोअर्डिनेटलाई ग्राफमा प्लट गर्नु परेन, मलाई यसको डाइरेक्सन चाहियो, VR को डाइरेक्सन चाहियो, त VR को x र y कोअर्डिनेटलाई म ग्राफमा प्लट गर्छु, अनि ओरिजिनबाट त्यहाँसम्म जोड्ने लाइन नै के हुन्छ यसको डाइरेक्सन हुन्छ। त ओके, म ग्राफमा प्लट गर्छु VR र VM लाई। ओके, त VR र VM बाट मैले एउटा ग्राफ बनाउँदै छु, हेर यस्तो भयो। ओके, VR भनेको 5 छ, ल त यो ओरिजिन भयो, त VR भनेको 5 युनिट, ल यो प्लस 5 भयो, V अब यो x कोअर्डिनेट 5 छ त x कोअर्डिनेट प्लस 5 भयो, y कोअर्डिनेट माइनस 10 छ, त माइनस 10 को मतलब माथि पोजिटिभ y त तल हो नि नेगेटिभ y, त y कोअर्डिनेट माइनस 10, त यो भयो, त हेर त 5 माइनस 10 यहाँ एउटा प्वाइन्ट आइराखेछ, त यो प्वाइन्टलाई ओरिजिन सम्म जोड्ने जो लाइन हुन्छ यो कसको ग्राफ कोर्या हो VR को ग्राफ कोर्या हो, त यो VR भयो कि भएन, त हेर त VR भर्टिकल सित कति एंगल बनाएर आउँछ भनेर सोध्या थियो, हेर यो भर्टिकल लाइन हो, भर्टिकल लाइन सित बनाएको एंगल यो हैन अल्फा, हेर त भर्टिकल सित कति एंगलमा बनाएको थियो, त भर्टिकल सित भनेपछि पानी यस्तो छड्के पड्या रहेछ के, पानी यसरी छड्के पड्या रहेछ र मान्छे सिधा जाँदाखेरि भर्टिकली आएको देख्दो रहेछ, को मतलब पानी उसको ब्याक साइडबाट यसरी पड्या रहेछ, छड्के अल्फा एंगलमा पड्या रहेछ र हिड्दाखेरि उले चाहिँ भर्टिकली आएको देख्या रहेछ, त यो एंगल कति हो, त यो -10, त यो पनि -10, यो +5, त यो पनि +5, त tan अल्फा भनेको परपेंडिकुलर बाइ बेस, tan अल्फा भनेको परपेंडिकुलर बाइ बेस को मतलब 5/10 भयो, को मतलब 1/2 भयो, त अल्फा विल बी tan inverse half with vertical, okay, with vertical, vertical सित tan inverse half को एंगल में पानी पड्या रहेछ, यति बुझ्यौ? बुझ्यो भने कमेन्टमा यस लेख।
गुड। अर्को मेथडबाट सल्भ गरिदिनु न। अर्को मेथडबाट तिमीहरु आफै सल्भ गर। एउटै क्वेशन कतिवटा मेथडबाट सल्भ गर्नु? दैट विल बी ओन्ली वेस्ट अफ टाइम। ओके, अब फेरि भन्न थाल्यो -5/10 हुनु पर्ने। मैले पहिले सिकाइसकेको छु। ट्रिगोनोमेट्रिक रेशियोमा खाली यिनीहरुको म्याग्निट्युड युज गर्ने। ट्रिगोनोमेट्रिक रेशियोमा खाली के युज गर्ने? म्याग्निट्युड मात्र युज गर्ने। किनभने क्वाड्रान्ट त आफसे आप डिसाइड भइसकेको छ नि। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ कुन क्वाड्रान्ट हो त्यो क्वाड्रान्ट त आफसे आप डिसाइड भइसकेको छ। एग्जाम में रफ पेपर दिन्छ, एकदमै दिन्छ रफ पेपर, बिल्कुलै दिन्छ रफ पेपर। ओके, ल अब हेर, नेक्स्ट क्वेश्चन हेर। यो भर्टिकल लाइन हो, ठीक? भर्टिकल लाइन सित पानी पर्दैछ 37 डिग्री को एंगल, ठीक? भर्टिकल सित 37 डिग्री को एंगल सेकेंड को वेलोसिटी। दिस इज एक्चुअल वेलोसिटी अफ रेन। क्वेश्चन में भन्यो रेन इज फॉलिंग with velocity 10 meter per second at angle 37 degree vertical 37 degree को एंगल में पर्छ 10 meter per second velocity moving horizontally as shown in figure। यो चित्रमा देखाइएको जस्तै एउटा हिँड्दै छ। दिस इज VRM। VRM को भ्यालु कति होला निकाल्नु पर्यो। हेर, रेन को एक्चुअल वेलोसिटी हो, मान्छेको एक्चुअल वेलोसिटी हो, अनि रेन को वेलोसिटी का रेन वेलोसिटी अफ रेन विथ रेस्पेक्ट कति होला 10 मिटर पर सेकेन्ड ले आएको देख्छ कि अरु नै कुनै वेलोसिटी आएको देख्छ त्यो निकाल्नु पर्ने भयो। र भर्टिकल सित एन्ड डाइरेक्सन अल्सो, एन्ड डाइरेक्सन पनि निकाल्नु पर्ने छ। त रिलेटिभ वेलोसिटी को भ्यालु कति होला त्यो निकाल, र भर्टिकल सित कति एंगल बनाएर यो रेन उले आएको देख्छ त्यो रिलेटिभ वेलोसिटी को डाइरेक्सन पनि निकाल्नु पर्यो विथ रेस्पेक्ट टु भर्टिकल। ल यसो ट्राई गरौँ त। अप्सन मागिरहेछ, नो अप्सन। अन्दाजको भरमा एन्सर भनेको पाइएकोले उपरान्त अप्सनहरुको सुविधा कटौती गरिएको छ। याद गर, sin 37 डिग्री कति हुन्छ भन्न सक्छ मलाई कसैले? cos 37 डिग्री कति हुन्छ? tan 37 डिग्री कति हुन्छ कसैले भन्न सक्छ? एउटा राइट एंगल ट्रायंगल यो 37 डिग्री याद राख्ने है। यो 3 4 5 साइड भएको जुन राइट एंगल ट्रायंगल हुन्छ यसको बेस एंगल हुन्छ 37 डिग्री। हेर 3 4 5 याद राख्ने। त sin 37 डिग्री भनेको परपेंडिकुलर बाइ हाइपोटेन्युज।
sin 37 डिग्री कति हुन्छ 3/5 cos 37 डिग्री कति हुन्छ बेस बाइ हाइपोटेन्युज को मतलब यो कति हुन्छ 4/5 र tan 37 डिग्री कति हुन्छ त परपेंडिकुलर बेस को मतलब यो कति हुन्छ 3/4 यो रिजल्ट याद हुनु पर्छ आफुलाई एग्जाम मा क्याल्कुलेटर युज गर्न दिदैन त्यसैले यो कुरोहरु रिजल्ट याद राख्नु पर्छ आफुले 345 बाट एउटा राइट एंगल ट्रायंगल बनाऊ यसको बेसमा चाहिँ 37 डिग्री राख sin 37 डिग्री 3/5 cos 37 डिग्री 4/5 tan 37 डिग्री 3/4 यसरी याद हुनु पर्छ आफुलाई क्याल्कुलेटर युज गर्न नदिने भएकोले यो गोल्डन ट्रायंगल आफुलाई याद हुनु पर्छ ओके ल अब हेर अब सल्युसन तिर जाऊ हाम्रो सल्युसनमा यसमा के गर्ने त सोच क्वेशनमा दिएको इन्फर्मेसनलाई आई र जे मा एक्सप्रेस गर्नु पर्यो त मान्छेको भेलोसिटी त 6 मिटर पर सेकेन्ड आई क्याप आई को अब यसमा आई र जे कसरी ल्याउने यसमा आई र जे कसरी ल्याउने त के गरी ल्याउने त कम्पोनेन्ट हेर त VR ले यो लाइन सित 37 डिग्री बनायो त यसको कम्पोनेन्ट यतातिर के आउँछ VR cos 37 हुन्छ हेर त VR को कम्पोनेन्ट यतातिर के आउँछ VR cos 37 र यसलाई मैले cos 37 डिग्री ले मल्टिप्लाई गर्नु मतलब 4/5 ले मल्टिप्लाई गर्छु त्यसलाई 4/5 ले मल्टिप्लाई गरिदियो भने यतातिर 8 मिटर पर सेकेन्ड आउँछ कम्पोनेन्ट यसको कम्पोनेन्ट यतातिर कति आइदियो 8 मिटर पर सेकेन्ड त्यस्तै यतातिर कम्पोनेन्ट के आउँछ VR sin 37 डिग्री त sin 37 डिग्री ले यसलाई मल्टिप्लाई गरिदियो भने 3/5 ले यसलाई मल्टिप्लाई गर त यतापटि के 6 मिटर पर सेकेन्ड आउँछ यसको कम्पोनेन्ट ओके त प्रब्लम सल्भ भइसक्यो VR लाई मैले दुई टुक्रा बनाइसके त यसमा I क्याप हुन्छ भने यसमा -j क्याप हुन्छ त VR भेक्टरलाई म के लेख्न सक्छु हेर त VR भेक्टर will be 6 meter per second in I cap and 8 meter per second in -j cap लेख्न पाइयो यति पाइन्छ कि पाइदैन भन छिटो ल त VR भेक्टर is equals to 6 meter per second in I cap र यो माइनसलाई अगाडि तानियो भने -8 meter per second in j cap म यसरी लेख्न सकुला गुड अब हेर अब म्यान को भेलोसिटी को त के कुरो गर्नु म्यान को भेलोसिटी त अलरेडी 6 meter per second I cap मा छ the velocity of man is 6 meter per second in I cap त हेर रेन को भेलोसिटी I र j मा एक्सप्रेस भइसक्यो म्यान को भेलोसिटी I मा मात्र बस्यो किन त यो यतातिर मात्र गएको थियो अब मलाई रिलेटिभ भेलोसिटी सोधिरा छ के सोधिरा छ रिलेटिभ भेलोसिटी त रिलेटिभ भेलोसिटी त भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान सोध्यो त यो भनेको VR भेक्टर माइनस VM भेक्टर हो हेर त रिलेटिभ भेलोसिटी को हेर रेन को भेलोसिटी यो हो म्यान को भेलोसिटी यो हो र क्वेशनमा VRM सोधिया थियो त VRM भनेको VR भेक्टर माइनस VM भेक्टर म लेख्न सक्छु त VR बाट VM सबट्र्याक्ट गर्नु पर्यो VR भनेको यो हो VM भनेको यो हो त्यसलाई सबट्र्याक्ट गर्नु पर्यो त्यसलाई माइनस यहाँ माइनस गर्दियो भने यो क्यान्सल भइदियो हेर त VR माइनस VM भनेको यो VRM भेक्टर हैन माथि उल्लेख गरे अनुसार यो VR माइनस VM भनेको के भइदियो VRM र VRM को भ्यालु कति आयो -8 मिटर पर सेकेन्ड j क्याप त यसलाई म यसरी पनि लेख्न सक्छु 8 मिटर पर सेकेन्ड माइनस j क्याप लेख्न सक्छु त्यहाँ त VRM को भ्यालु कति आयो रिलेटिभ भेलोसिटी कति आइदियो 8 मिटर पर सेकेन्ड आयो र डाइरेक्सन माइनस j क्याप आयो को मतलब यो हिड्दै गरेको मान्छेले पानीलाई कति भेलोसिटी आएको देख्छ पानी परेको देख्छ 8 मिटर पर सेकेन्ड र कुन डाइरेक्सनमा परेको देख्छ माइनस j को डाइरेक्सनमा देख्छ रिलेटिभ भेलोसिटी को डाइरेक्सन माइनस j को मतलब के हो यो भर्टिकली डाउन हो कि हैन त उले सीधा भर्टिकली डाउनवर्ड पानी परेको देख्छ सीधा भर्टिकली हेर पानी चाहिँ 37 डिग्री मा आउँदै छ तर यसरी गइराखेको मान्छेले सीधा भर्टिकली परेको देख्छ 8 मिटर पर सेकेन्ड ले परेको देख्छ भर्टिकली डाउनवर्ड द आन्सर के भयो relative velocity of rain with respect to man is 8 meter per second and it is vertically downward को मतलब के भयो
with vertical हो कि हैन? छिटो लेख कमेन्टमा हो कि हैन? कमेन्टमा लेखी बक्सियोस्। अब यसैमा मैले एउटा टेल क्वेशन बनाइदिए। ल टेल क्वेशन लेख त, यसैको टेल क्वेशन लेख। म डिक्टेट गर्छु टेल क्वेशन है। टेल क्वेशन लेखौ त। Find angle with vertical. टेल क्वेशन लेख। Find angle with vertical. Find angle with vertical. Find angle with vertical at which he must hold his umbrella. Find angle with vertical at which he must hold his umbrella to protect himself. Find angle with vertical at which he must hold his umbrella to protect himself. अब यो मान्छेले छाता ओढ्नु पर्यो, भर्टिकल सित कति एंगलमा छाता ओढ्नु पर्छ आफूलाई प्रोटेक्ट गर्नको लागि, त भन आन्सर के होला? ल त भर्टिकल सित कति एंगलमा छाता ओढ्नु पर्छ उले? छिटो आन्सर बना। गजब प्राणीहरु छ, गजब प्राणी छ। यसमा 0 डिग्री नै आन्सर हुन्छ नि लाटाहरु। पानी उले सीधा तल खसेको देख्यो, पानी भर्टिकली परिराखेको छ भने छाता पनि उले भर्टिकली अप राख्नु परेन? गजब छ। हिँडिराखेको बेलामा पानी चाहिँ सिधा आइराखेको छ। अब हेर, पानी वास्तवमा 37 डिग्रीमा आएको, तर हिँड्दाखेरि त उले सिधा आएको देख्यो नि। त भर्टिकली तल पानी आएको देख्यो भने उले छाता सिधा राख्नु परेन, भर्टिकल राख्नु परेन? अनि पानी भर्टिकली पड्यो भने त हामीले छाता के यसो 90 डिग्रीमा होरिजेन्टल राखेर हेर्छ। पानी जताबाट आएको देख्छ, छातालाई त्यतै फर्काउनु परेन अब? त कतिजनाले 90 डिग्री भन्दैछ। पानी चाहिँ माथिबाट यसो यसो पर्दैछ अनि तिमी छाता चाहिँ यस्तो होरिजेन्टल राख्छ त। कतिजनाले 90 भर्टिकल सित 90 डिग्रीको मतलब के भयो त? छाता त यस्तो यस्तो गर्नु पर्यो, यस्तो राख्छ त। पानी यसरी पर्दैछ अनि मान्छेले छाता यसो होरिजेन्टली राखेर लान्छ। होरिजेन्टल राख्यो भने भर्टिकल सित 90 डिग्री भइदियो। ओके, गुड। सायद समय पनि समाप्त भएको छ। रिलेटिभ भेलोसिटीमा अझ छ केही क्वेशन्सहरु, रिभर बोट प्रब्लमहरु छ, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौं है। ओके, ल